कहिल्यै मिठो कुराकानी त कहिल्यै तितो प्रश्नको चट्टारो स्वाद र बेस्वादका कुराहरूका मन्थनबाट स्वस्थ र स्वच्छ विचार पोख्ने एउटा थलो खाजा गफ द लन्च ब्रेक एपिसोड 1 विथ मास्टर शेफ सन्तोष शाह। मैले मौका पाएको यो यति ठुलो गोडेन अपर्च्युनिटी थियो मेरो लागि कि यो जित भन्दा पनि ठुलो हो मेरो लागि। ढाका टोपी नै मेरो क्राउन हो। अफकोर्स दुःख लागेको छ किन किन दुःख लाग्नु थियो, तर त्योभन्दा दुःखभन्दा पनि धेरै ठुलो कुरा खुसी पनि छ कि इन्डियन खाना बनाएर जित हासिल गरेर आएको भए पनि यति खुसी मलाई हुँदैन थियो पक्का पनि। पालि फुड सिक्नलाई मलाई एक जुनी लाग्ला, तर मेरो नलेजलाई म सेयर गर्न तत्पर म जहिले पनि तयार छु र म नलेजलाई म सेयर गर्छु, नेपालबाट होस् या यहाँबाट होस्। र अक्टोपस हाम्रो हो भनेर अहिले स्टाम्प हाल्नलाई तयार छु। इन्डियाबाट म यहाँ काम गर्न आएँ अनि मेनुमा थियो अनियन भाजी। अनियन भाजी इन्डियन डिस हो, मलाई थाहै थिएन। मैले 10 साल इन्डियामा काम गरिसकेको छु। चिकन टिक्का मसाला यहाँबाट फेमस भएको हो, त्यो चिकन टिक्का क्या इन्डियाबाट भयो? होइन नि, इन्डियामा छँदै छैन। यहाँ स्कटल्यान्डमा एउटा सेफले चिकन टिक्का बनायो, मसाला बनायो, त्यसलाई मिक्स गरेर हाल्यो, चिकन टिक्का मसाला भयो त्यहाँ। अरे अहिले त्यो चिकन टिक्कालाई चिकन टिक्काले देशलाई रिप्रेजेन्ट गर्छ। चिकन टिक्का भन्ने बित्तिकै चिकन टिक्का मसाला भन्ने बित्तिकै हामी ढक्क इन्डियन सोध्छौँ होइन। त मैले ट्राई गरिरहेको छु, त मोडिफाई गरिरहेको छु आफ्नो फुडलाई, हाम्रो खाना मोडिफाई गर्नुहोस् तर त्यसको प्योरिटी द नेपालीजपन त्यसलाई नमास्नुहोस् होइन। म पनि त्यही गरेको छु, म त अक्टोपसलाई नेपाली बनाइदिएँ। हाम्रोलाई नमार्नुहोस्, बरु अरूको इन्ग्रिडियन्ट्स लगाएर हामीले आफ्नो बनाऊ, तर आफ्नो इन्ग्रिडियन्ट्स लगाएर अरूको नबनाइदियोस्। अब गुन्द्रुक खाएँ, गुन्द्रुक खाएर फ्रेन्च जस्तो लाग्यो र जापानी जस्तो लाग्यो त बेकार भयो नि त होइन। होइन यदि मलाई जित्ने अलिकति पनि उता यताउति भयो भने मेरो इन्डियनको एक्सपर्टिज थियो 20 सालको, ठ्याक्क तन्दुरी चिकन बनाएर पनि म यस्तो मेरो स्टाइलमा प्रेजेन्टेसन गरेर पनि यतालाई जित म झाप बनाउन सक्थेँ त्यहाँ होइन। अरू हारे पनि मलाई केही मतलब छैन, तर नेपाली खानै बनाउँछु भनेर भनेको त्यो वर्डले मलाई लाग्छ कि अलिकति भयो होला, तर हारमा म अहिले पनि हारेको त म सोच्दैन, म जितेकै हुँ क्या। अनि पुरा तिन करोड नेपालीले मलाई जिताइसकेको छ त मैले भनेर के हुन्छ होइन। त्यस्तो मौका पनि परेछ, घरमा सायद नुन पनि छैन होला मेरो त त्यहाँ बनाउँदाखेरि, र चामल पनि छैन होला के त्यहाँ। म हजुरको रेस्टुरेन्टमा त धेरैपल्ट खाना पनि खाएको छु यहाँ, मलाई मनपर्ने त सुकुटी यहाँको बरु सुकुटी खाना पाएर म धन्य हुन्थेँ।